Redmi को तर्फबाट आउने यो Redmi 10 को बारेमा चाहिँ म आज यो भिडियोमा कुरा गर्न चाहदैछु। यो चाहिँ एकदमै बजेट फोन रहेको छ Redmi को तर्फबाट आउने, जसको प्राइस चाहिँ 19,000 बाट सुरु हुन्छ नेपालमा, जुन चाहिँ अन्डर 20,000 को फोन पनि हुन जान्छ। यसमा तपाईले 6000 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। Qualcomm Snapdragon 680 पाउन सक्नुहुन्छ, जुन चाहिँ Redmi Note 11 मा पनि युज भएको थियो। त्यति मात्र होइन, यसमा तपाईले UFS 2.2 को स्टोरेज पाउन सक्नुहुन्छ भने 50 मेगापिक्सल को चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। अनि यो सबै कुरा हेर्दाखेरि चाहिँ एउटा राम्रो खालको बजेट फोन लाग्यो मलाई। अनि अबको यो भिडियोमा चाहिँ म तपाईलाई भन्न चाहदैछु यो फोन चाहिँ लिनको लागि ठीक छ कि छैन, यो सबै विषयमा चाहिँ म यो भिडियोमा कुरा गर्न चाहदैछु। अब सबभन्दा पहिला चाहिँ म अनबक्सिङबाट चाहिँ भिडियोलाई सुरु गर्न चाहन्छु। अब बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईले यसमा माथिपट्टि नै फोन पाउन सक्नुहुन्छ। अब फोनलाई चाहिँ हामी साइडमा राख्दै अरु बक्स कन्टेन्टमा के छ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसपछि तपाईले यसमा पाउन सक्नुहुन्छ एउटा सिम इजेक्टर पिन तपाईलाई दिएको छ। अनि यसमा चाहिँ स्ट्रेन्जली मलाई के लाग्यो त भन्दा तपाईले चाहिँ यसमा कभर पाउन सक्नुहुँदैन। हजुर, तपाईले चाहिँ Redmi को फोनमा फर्स्ट टाइम मैले देख्दैछु कभर चाहिँ छैन, त्यो पनि बजेट फोनमा चाहिँ कभर दिनै पर्छ जस्तो लाग्छ मलाई। कभर नदिनु चाहिँ Redmi को एकदमै गलत डिसिजन थियो। अरु पनि यसमा गलत डिसिजन छ, जसको बारेमा चाहिँ म फर्दर यहाँ बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ टाइप सी को तपाईले केबल पाउन सक्नुहुन्छ। अनि त्यसैगरी तपाईलाई चाहिँ 10 वाट को चार्जर दिएको छ। हजुर, तपाईले चाहिँ यसमा 10 वाट को चार्जर पाउन सक्नुहुन्छ, तर यो फोनले चाहिँ 18 वाट को चार्जर सपोर्ट गर्छ। धेरै जस्तो कम्पनीहरु चाहिँ इन्भाइरोमेन्टलाई जोगाउने भन्दै बक्सबाट बरु चार्जरै हटाइदिएको हुन्छ, तर यसरी फोनले जति सपोर्ट गर्छ त्यो भन्दा कमको चार्जर चाहिँ दिने गरेको थिएन। यहाँ चाहिँ मैले भन्न खोजेको के हो त भन्दा यदि फोनले चाहिँ 18 वाट को फास्ट चार्जर सपोर्ट गर्छ भनेदेखि चाहिँ बक्समा 10 वाट को चार्जर दियो भनेदेखि चाहिँ कसले युज गर्छ? यदि घरमा 18 वाट को चार्जर अलरेडी छ भनेदेखि त त्यही युज गर्छ नि त। सो यो चार्जर त वेस्ट भयो नि त। अब त्यो कुरालाई चाहिँ साइडमा राख्दै यो फोनको बारेमा चाहिँ म कुरा गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ म यहाँ सानो सानो फोनको राम्रो कुराहरुको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। UFS 2.2 को तपाईले चाहिँ यसमा स्टोरेज पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ यो फोन एकदमै फास्ट छ, रेस्पोन्सिभ छ। अनि त्यसैगरी तपाईले डे टु डे टास्क गर्नको लागि चाहिँ यसमा केही पनि प्रब्लम मैले त्यस्तो खासै देखिन। अनि अर्को कुरा चाहिँ मैले यो फोनलाई हातमा लिने बित्तिकै नोटिस के गरेको थिएँ त भन्दा यो फोनमा चाहिँ तपाईले धेरै ब्लटवेयरहरु चाहिँ पाउन सक्नुहुँदैन। Redmi को बरु Note 11 सिरिजहरुमा चाहिँ तपाईले धेरै एप्लिकेसनहरु चाहिँ अलरेडी इन्स्टल भएर आएको ब्लटवेयरहरु चाहिँ इन्स्टल भएर आएको देख्नुहुन्थ्यो भने यो फोनमा चाहिँ मैले यो देखिन। सो यो चाहिँ मलाई राम्रो कुरा लाग्यो। अर्को कुरा चाहिँ मैले यहाँ के पाएँ त भन्दा यो फोनले चाहिँ डुअल ब्यान्ड वाइफाई लाई चाहिँ सपोर्ट गर्छ। तपाईले चाहिँ 2.4 गीगाहर्ट्ज अनि त्यसैगरी 5 गीगाहर्ट्ज दुईटै वाइफाई लाई चाहिँ मजाले कनेक्ट गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, यसमा चाहिँ तपाईले स्क्यान गरेर पनि वाइफाई लाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ धेरै जस्तो बजेट फोनमा मिसिङ हुन्छ। अर्को कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो त भन्दा यसमा चाहिँ यो फिंगरप्रिन्टको प्लेसमेन्ट चाहिँ अलिकति माथि लाग्यो मलाई, अनि अलिकति यो चाहिँ गलत ठाउँमा छ, किनभने यो फोन चाहिँ अलिकति ठुलो छ। यो वन ह्यान्डको लागि चाहिँ होइन, 6.7 इन्चको तपाईले यसमा डिस्प्ले पाउन सक्नुहुन्छ। त्यही भएर यो दुईटा हातले युज गर्नुपर्ने फोन हो। त्यो भएर चाहिँ हात अलिकति तल गएको जस्तो लाग्छ। यति चाहिँ कम्फर्टेबल, यतिमा चाहिँ यो ठिक्क हुन्छ हात। अनि मेरो हात चाहिँ जहिले पनि यहाँनिर जान्थ्यो, यो फिंगरप्रिन्टमा चाहिँ जाँदैन थियो। सो त्यही भएर चाहिँ फिंगरप्रिन्टको प्लेसमेन्ट चाहिँ मलाई त्यति राम्रो लागेन। अनि त्यसैगरी यो ब्याक साइडमा तपाईले क्यामेरा हाउजिङ हेर्नुभयो भनेदेखि चाहिँ यहाँ 4वटा क्यामेरा जस्तो लाग्छ, तर यो फोनमा चाहिँ जम्मा 2टा क्यामेरा मात्र दिएको छ। एकछिनपछि म क्यामेराको बारेमा पनि कुरा गर्नेछु। सो ओभरअल डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले ब्याक साइडमा चाहिँ यस्तो खालको टेक्सचर पाउन सक्नुहुन्छ, यस्तो खालको साउन्ड आउँछ। सो म्याट फिनिश टाइपको चाहिँ तपाईलाई दिएको छ। फिंगरप्रिन्ट थोरै लाग्छ, त्यस्तो धेरै लाग्दैन। अनि तपाईले चाहिँ यसको अरु कलरहरु पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ म तपाईलाई स्क्रिनमा देखाइदिने छु, किनभने मैले चाहिँ यहाँ बिर्से कुन कलर छ यसको। मसँग चाहिँ ग्रीन कलर रहेको छ, अर्को ब्लू पनि सुनेको थिएँ मैले। सो अरु कलरहरु चाहिँ म तपाईलाई स्क्रिनमा देखाइदिने छु। अब बाकी अरु डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले हेडफोन ज्याक माथिपट्टि पाउन सक्नुहुन्छ। आईआर ब्लास्टर तपाईलाई दिएको छैन। Redmi ले धेरै कुरा चाहिँ दिन छोडिसकेको छ बजेट फोनमा। अब चार्जर पनि कहिलेदेखि हटाउने हो। चाहिँ टाइप सी को पोर्ट पाउन सक्नुहुन्छ तलपट्टि, तपाईलाई प्राइमरी माइक्रोफोन तल दिएको छ। अनि त्यसैगरी सिंगल स्पिकर पाउन सक्नुहुन्छ। हजुर, 19,000 मा चाहिँ सिंगल स्पिकर Redmi 9 पावरमा अनि Poco M3 हरुमा पनि तपाईले चाहिँ डुअल स्पिकर पाउनु भएको थियो भने यसमा तपाईले सिंगल स्पिकर पाउन सक्नुहुन्छ। किन Redmi? अब अगाडिपट्टि आउनु पर्दाखेरि चाहिँ यहाँ डिस्प्लेको बारेमा म कुरा गर्न चाहन्छु। डिस्प्ले तपाईले 6.7 इन्चको चाहिँ HD+ को डिस्प्ले पाउन सक्नुहुन्छ। त्यति मात्र होइन, यो फोनमा चाहिँ तपाईले 60 हर्ट्ज को डिस्प्ले पाउन सक्नुहुन्छ। Redmi ले चाहिँ यो भन्दा अगाडिको फोनहरुमा चाहिँ तपाईले अन्डर 20,000 मा पनि फुल HD को डिस्प्ले दिन थालिसकेको थियो। अनि मैले चाहिँ यो फोनलाई हातमा लिँदाखेरि चाहिँ HD+ को डिस्प्ले दिए पनि सायद 90 हर्ट्ज को डिस्प्ले होला भनेर सोचेको थिएँ, तर यो फोनमा चाहिँ तपाईले 60 हर्ट्ज को डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ। अब बाकी तपाईले ब्राइटनेसहरु चाहिँ त्यसैगरी कलर कन्ट्रास्ट रेशियोहरु चाहिँ एकदमै राम्रो पाउनु भयो। यसमा भिडियोहरु हेर्दाखेरि मुभीहरु हेर्दाखेरि चाहिँ केही पनि प्रब्लम छैन। तपाईले 1080p 60 fps सम्मको भिडियो चाहिँ मजाले यसमा कन्टेन्ट चाहिँ हेर्न सक्नुहुन्छ। मलाई लागे अनुसार चाहिँ यसमा कि त फुल एचडी को डिस्प्ले कि त एचडी के दिए पनि 90 हर्ट्ज को रिफ्रेश रेट दिएको भए चाहिँ अझै मजा आउँथ्यो जस्तो लाग्यो मलाई। यो चाहिँ अलिकति नराम्रो लाग्यो मलाई। तर यसमा राम्रो कुरा चाहिँ के छ त भन्दा वान अफ दि हाईएस्ट तपाईले 6000 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। अब यो प्राइसमा चाहिँ सबैभन्दा बढी mAh को ब्याट्री पाउने भनेको 6000 mAh को ब्याट्री एउटा भयो। अर्को चाहिँ तपाईले कम न्यानोमिटरको 6 न्यानोमिटरको यसमा प्रोसेसर युज भएको कारणले
कारणले चाहिँ यो एकदमै ब्याट्री एफिसिएन्टको साथसाथै एनर्जी एफिसिएन्ट भएको कारणले चाहिँ यसमा ब्याट्री पर्फर्मेन्स चाहिँ एकदमै राम्रो पाउन सक्नुहुन्छ तपाईले। तर चार्जिङमा आएर चाहिँ कुरा बिग्रिन्छ। तपाईले 10 वाटको मात्र चार्जर बक्समा पाउन सक्नुहुन्छ। 18 वाटको दिएको भए चाहिँ अझै मजा आउँथ्यो। बाँकी अरू कुरा त मैले तपाईलाई भिडियोको सुरुमै भनिसकेको छु। ओभरअल ब्याट्री ब्याकअप चाहिँ एकदमै थम्स अप छ। तपाईले एकदमै राम्रो ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। HD+ को डिस्प्ले भएको कारणले चाहिँ यसमा हेभी युजेजहरु चाहिँ त्यस्तो केही पनि छैन। तपाईले गेम खेल्नुस्, भिडियो हेर्नुस्, अरु के हेर्न मन लाग्छ हेर्नुस्, गीत सुन्नु, जेसुकै गर्नुस्, यो फोनमा ब्याट्री चाहिँ एकदमै धेरै टिक्न जाँदैछ। तपाईले 1.5 देखि 2 दिनसम्मको ब्याट्री ब्याकअप चाहिँ यसमा पाउन सक्नुहुन्छ। नर्मल युजर हुनुहुन्छ भने, अलिकति हेभी युजर हुनुहुन्छ भनेदेखि त 1.5 दिन त आरामले यसमा तपाईले ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। अब त्यसैगरी यो फोनको चाहिँ म यहाँ क्यामेराको बारेमा कुरा गर्न चाहन्छु। 50 मेगापिक्सलको चाहिँ तपाईले यसमा क्यामेरा पाउन सक्नुहुन्छ। प्राइमरी लेन्स रहेको छ। अनि त्यसैगरी तपाईले अर्को 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउन सक्नुहुन्छ। अब यो चाहिँ Qualcomm Snapdragon 680 को ISP को कारणले हो कि के हो, यसमा तपाईले एकदमै राम्रो क्यामेरा चाहिँ पाउन सक्नुहुन्छ जस्तो लाग्यो मलाई। मैले जे ओभरअल हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो मलाई क्यामेरा बजेट सेगमेन्टको हिसाबले। तपाईले चाहिँ यसमा फुल HD 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ पछाडीबाट भने, अगाडिबाट पनि तपाईले चाहिँ फुल HD 30 fps सम्म लिन सक्नुहुन्छ। फ्रन्ट क्यामेरा चाहिँ यसमा तपाईले जम्मा 5 मेगापिक्सलको चाहिँ पाउन सक्नुहुन्छ। यो भिडियो रेकर्ड भइरहेको छ Redmi 10 को फ्रन्ट क्यामेराबाट। तपाईले चाहिँ यसमा फुल HD 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ फ्रन्ट क्यामेराबाट। अनि हाइएस्ट भनेको चाहिँ त्यति रहेको छ। यस्तो खालको तपाईले क्वालिटी पाउन सक्नुहुन्छ। अब यहाँ मैले फोनमा हेर्दाखेरि चाहिँ मलाई राम्रै लागेको छ फ्रन्ट क्यामेराको भिडियो। बाँकी तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ कस्तो लाग्यो तपाईलाई भिडियो। अनि यो भिडियो चाहिँ रेकर्ड भइरहेको छ Redmi 10 को रियर क्यामेराबाट। तपाईले यसमा पनि फुल HD 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ। अनि 720p को तपाईलाई अप्सन दिएको छ। 4K अब यो प्राइसमा त हुँदैन। अनि यस्तो खालको तपाईले स्टेबलाइजेसन पाउन सक्नुहुन्छ भने क्वालिटी पनि तपाईलाई चाहिँ यस्तो खालको दिएको छ। त्यसैगरी यो फोनमा तपाईले एकदमै धेरै फिल्टरहरु चाहिँ पाउन सक्नुहुन्छ। फोटो खिच्दै हुनुहुन्छ भनेदेखि चाहिँ गोल्ड भाइब्स भयो, अनि त्यसैगरी फिल्म भयो, धेरै खालको फिल्टर चाहिँ मैले देखेँ फोटोमा। भिडियोमा चाहिँ तपाईले फिल्टर पाउन सक्नुहुँदैन। तपाईलाई चाहिँ फिल्टर चाहिन्छ भनेदेखि चाहिँ यसमा छैन। अनि फोटोमा चाहिँ तपाईले धेरै फिल्टरहरु चाहिँ पाउन सक्नुहुन्छ। त्यसैगरी पोर्ट्रेट मोड पाउन सक्नुहुन्छ। मोडमा जानु भयो भनेदेखि तपाईले यसमा 50 मेगापिक्सलको चाहिँ सर्ट लिन सक्नुहुन्छ। सर्ट भिडियोको तपाईलाई मोड दिएको छ, नाइट मोड दिएको छ, स्लो मोसन तपाईले लिन सक्नुहुन्छ, टाइम ल्याप्स तपाईले लिन सक्नुहुन्छ। सो धेरै अप्सनहरु चाहिँ तपाईलाई यो क्यामेरामा दिएको छ। न त यो प्राइस सेगमेन्टमा तपाईले क्यामेरा एकदम एक्स्ट्राअर्डिनरी त्यो बब्बल खालको क्यामेरा त अभियसली पाउनु हुँदैन। अन्डर 20,000 भनेको क्यामेराको सेगमेन्टलाई एकदमै टार्गेट गर्ने फोन त होइन। तर पनि यसमा तपाईले ओभरअल डिसेन्ट खालको चाहिँ क्यामेरा पाउनु भएको छ। यतिको क्यामेरालाई चाहिँ म नराम्रो क्यामेरा चाहिँ भन्दिनँ, राम्रो तपाईले चाहिँ पाउनु भएको छ। अब पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले Qualcomm Snapdragon 680 पाउन सक्नुहुन्छ। अनि यो चाहिँ अनडाउटेडली अन्डर 20,000 मा चाहिँ सबैभन्दा बेस्ट प्रोसेसर भन्दा पनि केही पनि फरक पर्दैन। यो प्राइसमा तपाईले पाउने भनेको Helio G85, G88, अर्को तपाईले G80 पाउन सक्नुहुन्छ। तिनीहरु भन्दा चाहिँ फार बेटर छ Qualcomm Snapdragon 680 चाहिँ एकदमै राम्रो छ। तपाईले Redmi Note 11 मा पनि सेम प्रोसेसर पाउनु भएको थियो। अब यो चाहिँ 25,000 30,000 सम्म यो प्रोसेसर जान्छ भनेदेखि चाहिँ अरु यो भन्दा बेटर प्रोसेसर छ भनेदेखि, तर तपाईले चाहिँ अन्डर 20,000 मा हेर्नु भयो भनेदेखि चाहिँ Qualcomm Snapdragon 680 भनेको चाहिँ एकदमै राम्रो प्रोसेसर हो। त्यसले त्यही लेभलको पर्फर्मेन्स पाउन सक्नुहुन्छ। UFS 2.2 को तपाईलाई स्टोरेज दिएको छ, जसले गर्दाखेरि चाहिँ यो फोन अझै फास्ट भइदिन्छ भने तपाईले यसमा भर्चुअल र्याम को पनि सपोर्ट पाउन सक्नुहुन्छ। भर्चुअल र्यामले चाहिँ तपाईको फोनलाई त्यति धेरै बबाल चाहिँ बनाउँदैन, तर पनि सपोर्ट चाहिँ पाउन सक्नुहुन्छ। तपाईले चाहिँ यसमा दुईटा भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। एउटा 4GB को र्याम 64GB को इन्टरनल स्टोरेज भएको भेरिएन्ट छ भने अर्को चाहिँ तपाईले 6GB को र्याम 128GB को चाहिँ इन्टरनल स्टोरेज भएको भेरिएन्ट पाउन सक्नुहुन्छ। यसको चाहिँ 128GB को भेरिएन्टको प्राइस चाहिँ 22,000 हुन जान्छ, जुन चाहिँ लिएर काम छैन। थोरै थपेर चाहिँ तपाईले Redmi Note 11 लिनु भयो भनेदेखि चाहिँ अझै राम्रो फोन तपाईले पाउन सक्नुहुन्छ। सो यसको बेस भेरिएन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ ठिकै छ प्राइस। अलिकति फुल HD को डिस्प्ले, 18 वाट को चार्जर, अनि त्यसैगरी बक्समा तपाईलाई केसहरु दिएको भएदेखि चाहिँ यो फोन अझै भ्यालु फर मनी, अझै राम्रो प्राइसिङ चाहिँ हुन्थ्यो जस्तो लाग्यो मलाई। यो फोन चाहिँ इन्डियामा 10,000 मा लन्च भएको छ, 9,979 मा चाहिँ इन्डियन प्राइसमा लन्च भएको छ, जुन चाहिँ नेपाली प्राइस चाहिँ 16,000 हुन जान्छ। यदि 17,000 सम्म आएको भएदेखि चाहिँ एकदमै भ्यालु फर मनी हुन्थ्यो। तर यो फोन चाहिँ नेपालमा 3,000 महँगो छ। अलिकति यसमा फुल HD को डिस्प्ले छैन, 10 वाट को तपाईले चार्जर पाउन सक्नुहुन्छ, आयर ब्लास्टर छैन। अनि यी कुरा हेर्ने हो भनेदेखि चाहिँ मिसिङ चाहिँ छ। तर तपाईलाई प्रोसेसर चाहिँ Qualcomm Snapdragon 680 दिएको छ। अनि ब्याट्री ब्याकअप तपाईले राम्रो पाउन सक्नुहुन्छ, क्यामेरा तपाईले डिसेन्ट पाउन सक्नुहुन्छ। यी कुराहरु हेर्ने हो भनेदेखि चाहिँ यो भन्दा बेटर अप्सन चाहिँ तपाईले अन्डर 20,000 मा चाहिँ खासै पाउन सक्नु हुँदैन। त्यो भएको कारणले चाहिँ यो एउटा राम्रो अप्सन चाहिँ छ, तर एकदमै भ्यालु फर मनी, एकदमै बेस्ट अन्डर 20,000 मा चाहिँ सबभन्दा बेस्ट फोन चाहिँ यसलाई म भन्दिन। फुल HD को डिस्प्लेहरु भएको फोन पनि तपाईले चाहिँ पाउन सक्नुहुन्छ, डुअल स्पिकर भएको पनि फोनहरु तपाईले पाउन सक्नुहुन्छ। सो यी कुराहरु तपाईलाई म्याटर गर्छ भनेदेखि चाहिँ तपाईहरु अरु अप्सनसँग जान सक्नुहुन्छ भने, हैन तपाईलाई चाहिँ ब्याट्री ब्याकअप राम्रो भएको अनि त्यसैगरी पर्फर्मेन्स राम्रो भएको फोन चाहेको छ भनेदेखि चाहिँ Redmi 10 चाहिँ मलाई एकदमै राम्रो अप्सन त्यो पनि मैले देखेको छु। अब यति नै रहेको छ Redmi 10 को बारेमा। अब यहाँनिर आज भिडियो सकिन जान्छ। तपाईलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। तपाईहरु चाहिँ मेरो च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरु लिएर आउने गर्दछु। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिसम्मको लागि
गुड बाई।